विद्यार्थी भाइ बहिनीहरू, आज फेरि हामी कक्षा 10 कै पाठ 3 मा रहेको सन्दुक रुइतको जीवनी पढ्दैछौँ। हामी कक्षा 10 मा राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्तरका जीवनीहरू, त्यसैगरी साहित्यिक व्यक्तित्वका जीवनीहरू, समाजसेवी व्यक्तित्वका जीवनीहरू, राजनीतिज्ञहरूको जीवनीहरू हामी धेरै 9-10 बाट पढ्दै आएका छौँ। आज हामी सन्दुक रुइत यस्तो व्यक्ति जो नेपालका एक डाक्टर हुन् र विश्वविख्यात छन्। यिनी विश्वभरि चर्चाको शिखरमा रहेका डाक्टरहरूमध्ये अग्रस्थानमा, अग्रपङ्क्तिमा रहेका यिनी नेपालको सँगै उनले आफ्नो सँगै नेपालको पनि नाम चर्चाको शिखरमा पुर्याएका छन्। विश्वभरका व्यक्तिहरूले यिनीप्रति सकारात्मक दृष्टिकोण प्रस्तुत गर्दैछन्। यस्ता महान व्यक्तिको विषयमा आज हामी पढ्न गइरहेका छौँ। सन्दुक रुइत, जसलाई हामी तस्बिरमा यसरी हेर्न सक्छौँ। यो हाम्रो नेपालको सन्दुक रुइत जिउँदा इतिहास हुन्। ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोला भन्ने स्थान, जहाँ पुग्न आज पनि ताप्लेजुङ जिल्लाको सदरमुकामबाट 3-4 दिन हिँडेर पुग्नुपर्छ। आज पनि त्यो ठाउँमा पुग्नको लागि गाडीको सुविधा छैन, यातायातको सुविधा छैन। यस्तो अवस्थामा त्यस्तो ठाउँमा जन्मिएका सन्दुक रुइतले हामीलाई विश्वभर चिनाउन सफल बनेका छन्। परिश्रम गरे के हुँदैन, सङ्घर्ष गरे के हुँदैन, सङ्घर्षले नै जीवनलाई उचाइमा पुर्याउँछ। सङ्घर्ष नै जीवनको पूजा हो। सङ्घर्ष कामको पूजा, श्रमको पूजा गर्ने व्यक्तिमध्येमा यिनी पनि एक हुन्। विक्रम सम्वत 2011 साल भदौ 19 गते जन्मिएका, ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोलामा जन्मिएका सन्दुक रुइत पिता सोनाम रुइत र माता केसाङ रुइतका सन्तान हुन्। धेरै सन्तान जन्माइसकेका उनका मातापिताले ओलाङचुङ गोलामा एउटा ठुलो सपना बोकेर सन्दुक रुइतलाई हुर्काउँदै गर्दा हामी त्यहाँ हेर्न सक्छौँ। ओलाङचुङ गोलाको दृश्य हेर्नुहोस् त भाइ बहिनीहरू। ओलाङचुङ गोलाको गाउँ, त्यसैगरी त्यहाँको पहाडी दृश्य, यो नेपालको अति नै रमाइलो लोभ लाग्दो प्रकृतिको काखमा सन्दुक रुइतको जन्म भएको थियो, जहाँ आज पनि त्यस ठाउँमा पैदल यात्रा गरेर थुप्रै पर्यटकहरू घुम्न पुग्ने गर्दछ। त्यहाँको प्रकृतिको रमाइलो काखमा रमाउन पुग्ने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यस्तो अवस्थामा उनले सन्दुक रुइत ओलाङचुङ गोलाको तमोर खोलाको शिरमा रहेको बस्तीमा उनको जन्म भयो। त्यही हुर्किए, जहाँ पुग्न अहिले पनि जिल्ला सदरमुकामबाट 4 दिन लाग्छ। बुबा सोनाम नेपाल तिब्बत बीच नुन चामल घोडा च्याङ्ग्रा व्यापार गर्नुहुन्थ्यो। बुबाका 6 मध्ये 3 छोराछोरी कलिलैमा बिते। डाक्टर बन्ने सपना बोकेर जन्मस्थानबाट 15 दिन हिँडेर दार्जिलिङ पुगे। त्यहाँको मिसनरी स्कुल सेन्ट रोबर्ट्समा भर्ना भए। विक्रम सम्वत 2019 मा चीन र भारत बीच सीमा युद्ध भयो र त्यहाँका स्कुलहरू सब बन्द भए। उनलाई बुबाले काठमाडौँ ल्याउनु भयो र सिद्धार्थ वनस्थली स्कुलमा भर्ना गरिदिनु भयो। विक्रम सम्वत 2025 मा सोही स्कुलबाट पहिलो श्रेणीमा पास गरे। यसरी उनले आफ्नो बाल्यकालदेखि SLC सम्मको कुरा यहाँ प्रस्तुत गरिएको छ। भाइ बहिनीहरू, जन्मिएका सन्तान मध्ये 3 छोराछोरी कलिलैमा बितेर सन्तान मर्दैको पीडामा जन्मिएको अर्को सन्तानले पनि यसै गरी उपचार नपाएर मर्नुपर्छ कि भन्ने पीडा बोक्दा बोक्दै उनका बाबाले दार्जिलिङ पुर्याउनु भयो। त्यहाँ युद्ध चल्दै थियो। त्यो युद्धले गर्दा त्यहाँका
चीन र भारत बीचको सीमा युद्ध चल्दै थियो। त्यो युद्धले गर्दा त्यहाँका विद्यालयहरू बन्द भए। विद्यालय बन्द भएपछि उनका बुवाले उनलाई फेरि काठमाडौँ ल्याउनु भयो र काठमाडौँमै भर्ना गरिदिनु भयो, जहाँ सिद्धार्थ वनस्थित स्कुलमा। त्यसपछि भाइ बहिनीहरू यहाँ उनले पढाइ सिद्धार्थ वनस्थली स्कुलमा कक्षा 10 सम्मको अध्ययन गरिसकेपछि त्रिचन्द्र कलेजबाट आइएससी विज्ञान विषय लिएर, साइन्स विषय लिएर कक्षा 12 सम्म पढे। त्यसपछि उनी भारतको लखनऊ स्थित किङ्गर्स जर्ज मेडिकल कलेजमा एमबीबीएस पढ्नका लागि गए। उनले त्यहाँ एमबीबीएस पढे। त्यसपछि अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स कलेजबाट एमडी गरे। एमबीबीएस गरिसकेपछि एमडी पनि गरे। उनी फिजिसियन डाक्टरको रूपमा उनले आफ्नो सेवा सुरुवात गरे। तर यसरी फिजिसियन डाक्टरको रूपमा सेवा सुरुवात गरे र गर्दा गर्दै जनताको सेवा गर्दा गर्दै उनले एक दिन यस्तो देखे कि एउटै परिवारका 4-5 जना मानिस आँखा नदेख्ने। त्यो देखिसकेपछि उनको मनमा झट्ट आयो कि यिनीहरूलाई आँखा देख्न सक्ने बनाए भने मात्र यिनीहरूले संसार देख्नेछन् र अनि मात्र आनन्द प्राप्त हुनेछ। यसरी अरूको सुखमा आफ्नो सुख खोज्ने, अरूको दुःखमा आफ्नो दुःख खोज्ने सन्त पुरोहित आँखाको डाक्टर बन्ने सपना बोकेर आँखाको उपचारमा तल्लीन हुन थाले र यसरी धनगढी, नेपालगञ्ज, बर्दियासम्म पुगेर आँखा क्याम्प सञ्चालन गर्ने। विक्रमसम्म 2041 सालदेखि उनले त्रिपुरेश्वर आँखा हस्पिटलमा काम गर्न थाले। यसरी हेर्नुहोस् त, बुढापाका मानिसहरूको आँखाको उपचार गर्नेदेखि अन्य कार्यहरू पनि उनी सफल रहे। सन्त पुरोहित आँखा उपचारमा सहभागी हुँदै जाँदा नयाँ प्रविधि रुइटेक्टोमीको आविष्कार गरेका छन् उनले, जुन मोतीबिन्दुको उपचारका लागि प्रयोग गरिन्छ। रुइटेक्टोमी, रुइतले बनाएकै कारण त्यसको नाम पनि रुइटेक्टोमी। आँखाको यो लेन्सको रूपमा यसलाई प्रयोग गरिन्छ। यो आविष्कार उनले गरे र मोतीबिन्दुको उपचारका लागि प्रयोग गर्न सुरुवात भयो। विद्यार्थी भाइ बहिनीहरू, यो रुइटेक्टोमी आज नेपालमा मात्र होइन, विश्वका अधिकांश मुलुकहरूमा यो प्रविधिबाट मोतीबिन्दुको उपचार गरिन्छ, किनकि यो नेपालमा सस्तो तरिकाको उपचार पद्धति हो। यसै गरी भाइ बहिनीहरू, यहाँ विक्रमसम्म 2051 तिलगङ्गा आँखा केन्द्रको स्थापना भयो। उनले आफ्नै सक्रियतामा र त्यतिखेर उनले के बनाए त इन्ट्राओकुलर लेन्स पनि बनाएका थिए। रुइटेक्टोमी बनाए, जुन मोतीबिन्दुको उपचारमा प्रयोग गरियो। त्यसै गरी इन्ट्राओकुलर लेन्स पनि बनाए, जसले उनलाई अझ बढी चर्चाको शिखरमा पुर्यायो। यसै गरी सन्त पुरोहितको यसरी उनको जीवनी यसरी सङ्घर्ष गर्दै गर्दै आए। उनको जीवनीबाट हामीले के पाउन सक्छौँ त? उनको जीवनीबाट हामीले सिक्नुपर्ने कुरा के हो त? त्यो कुरा जान्नु जरुरी छ भाइ बहिनीहरू। सन्त पुरोहितको जीवनीबाट धेरै प्रकारको प्रेरणा पाउन सकिन्छ। सर्वप्रथम, घर छाडेर टाढा गई बस्नु परे पनि दिक्क नमानी निरन्तर मिहिनेतका साथ अध्ययन गरी सफलता प्राप्त गर्ने प्रेरणा रुइतको जीवनीबाट प्राप्त गर्न सकिन्छ। त्यस्तै बिरामी वा असहायको सेवाबाट आनन्द प्राप्त हुने प्रेरणा पनि पाइन्छ। समाज सेवामा लाग्ने र सन्तोष प्राप्त गर्ने ज्ञान पनि यस जीवनीमा भेटिन्छ। एउटा दृढ अठोट लिएर अघि बढे सफल भइन्छ भन्ने कुरा जीवनीबाट बुझिन्छ। त्यस्तै जातीय संकीर्णताभन्दा माथि उठेर राष्ट्रिय पहिचानलाई सर्वोपरि ठानी काम गर्ने र राष्ट्रिय एकतालाई बलियो बनाउने भावना विकसित गर्नुपर्छ भन्ने उनको विचारबाट पनि प्रशस्त प्रेरणा लिन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यिनी नेपालका एक मात्र यस्ता व्यक्ति हुन् जसले जातीय कुरा गरेर राष्ट्रलाई भाड्नु, विभाजित गर्नु हुँदैन। जातीयता भन्दा राष्ट्रिय कुरालाई सर्वोपरि ठान्नुपर्छ। जातभन्दा राष्ट्र ठुलो भन्ने कुरा लिएर उनले आफ्नो विचार व्यक्त गरेका छन्। भलै उनी राजनीतिज्ञ होइनन्, उनी समाज सुधार, समाज के भन्छ डाक्टर, जसले चाहिँ आँखाको दुनियाँमा नौलो एउटा
विकास गरेका छन्, के भन्छ नवीनता प्रस्तुत गरेका छन्, उनी यस खालका महत्त्वपूर्ण व्यक्ति हुन्। त्यसैले उनलाई नेपालले सम्मान, विदेशले सम्मान, विश्वले सम्मान गरेको कुरा हामी पाउन सक्छौं र उनको जीवनीबाट संघर्ष गर्नुपर्छ। जात भन्दा ठूलो राष्ट्र हो, समाज सेवामा लाग्ने मान्छेले मात्र आनन्द प्राप्त गर्न सक्छ। परोपकाराय पुण्याय पापाय परपीडनम भन्ने कुरा बुझ्न सक्नुपर्छ भन्ने कुरा प्राप्त गर्न सकिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, त्यसैगरी प्रत्येक जातिको आफ्नो जातीय र भाषिक पहिचान हुन्छ भन्ने एउटा उनको महत्त्वपूर्ण भनाइ छ। यो भनाइको भाव के होला, उनको यो भनाइको विचार के होला, के भन्न खोजिएको होला? सन्दुकरुइतमा रहेको उत्कृष्ट राष्ट्रिय चिन्तन हो यो सन्दुकरुइत भित्र यस्तो कुरा छ जसले हरेक राष्ट्रको भौगोलिक सीमाभित्र बसोबास गर्ने मानिसहरूमा जातीय, भाषिक, धार्मिक विविधता पाइनु स्वाभाविक हो। यो हाम्रो देशमा मात्र होइन, सम्पूर्ण राष्ट्रमा पाइन्छ। सबैले आफ्नो जातीयता खोज्छन्, आफ्नो भाषा खोज्छन्, आफ्नो धर्म खोज्छन्, तर हाम्रो देश के हो त? हिमाल, पहाड र तराईमा विभाजित धेरै जात, भाषा, धर्म, संस्कृति, रीतिरिवाज र परम्परा भएको देश हो। तर जे भए पनि अन्तिम हाम्रो उद्देश्य भनेको राष्ट्रिय एकता हुनुपर्छ भन्ने उनको पहिलो जोड रहेको छ। उपयुक्त विविधताहरूको एकताबाट नै राष्ट्रियताको निर्माण हुन्छ, राष्ट्रिय पहिचान बनाउन सकिन्छ, बचाउन सकिन्छ। राष्ट्रिय एकता र अक्षुण्णता कायम राख्न जातीय पहिचान भन्दा माथि उठ्न सक्नुपर्छ भन्ने विचार उनले व्यक्त गरेका छन्। जातीय, भाषिक, धार्मिक संकीर्णताले राष्ट्रिय पहिचान र एकतालाई संकुचित बनाउँछ भन्ने विचार यिनले व्यक्त गरेका छन्। त्यसैगरी भाइ बहिनीहरू, नेपालको एउटा दुर्गम गाउँमा जन्मिएका रोहित अहिले विश्वभर चर्चाको शिखरमा छन्। यस कुरालाई हामीले वर्णन गर्नुपर्दा नेपाल एउटा अल्प विकसित पहाडी मुलुक हो। सानो देश भए पनि यस देशको भौगोलिक अवस्था विविधतायुक्त छ। यहाँ थुप्रै दुर्गम ठाउँदेखि सुगम ठाउँ पनि छन्। दुर्गम ठाउँका मानिसहरूको जीवन बडो कठिन हुने गर्छ। दुर्गम ठाउँका जनताले स्वास्थ्य, रोजगार जस्ता कुराबाट वञ्चित हुनुपर्छ। यस्तो अति विकट ठाउँमा जन्मिएका डाक्टर रोहितले आफ्नो अथक मेहनतका कारण आज विश्वभर चर्चाको शिखरमा रहेका छन्। ताप्लेजुङ जिल्लाको ओलाङचुङगोला जस्तो दुर्गम ठाउँमा डाक्टर रोहित जन्मिएका हुन्। कठिन परिश्रम गरी आँखाको सफल डाक्टर बन्नुका साथै आफ्नै मेहनत र अनुसन्धानका कारण उनी आँखाको उपचार सम्बन्धी नयाँ प्रविधि पत्ता लगाउन पनि सफल भए। फलतः उनले आविष्कार गरेको आँखाको उपचार सम्बन्धी प्रविधि सस्तो र सुलभ भएका कारण संसारकै ध्यान आकर्षित भयो। यही कारण दुर्गम ठाउँमा जन्मिएका भए पनि डाक्टर रोहित संसार प्रसिद्ध बन्न सफल भए। यसरी हामीले डाक्टर रोहितको जीवनी पढेर डाक्टर रोहितको जीवनीबाट प्राप्त कुराहरूलाई प्रस्तुत गर्न सक्छौं। यसरी डाक्टर रोहितको जीवनी पढिसकेपछि भाइ बहिनीहरू तर दिएका बुदाहरूका आधारमा एउटा जीवनी प्रस्तुत गर्न सक्नुपर्छ हामीले। यहाँ मैले भाइ बहिनीहरूलाई लक्ष्मी प्रसाद देवकोटाको जीवनी बुदागत रूपमा दिएको छु। यो बुदागत रूपमा दिएको जीवनीलाई भाइ बहिनीहरूले जीवनीको आकार दिन सक्नुपर्छ। जस्तै नाम लक्ष्मी प्रसाद देवकोटा, जन्म विक्रम सन् 1966, कार्तिक 27, जन्मस्थान धोबीधारा काठमाडौँ। यहाँ पिता माताका कुरा, सबै साहित्यका कुराहरू, उनी चाहिँ कुन कुन साहित्यमा कसरी योगदान दिए, उनले उनका विशेषताहरू के हुन् भन्ने कुराहरू यहाँ प्रस्तुत गरिएका छन्। यी सबै प्रस्तुत गरिएका विषय वस्तुलाई सार रूपमा प्रस्तुत गरेर भाइ बहिनीहरूले यी सबैलाई के गर्नु पर्यो त भन्दा जीवनीको रूपमा विकसित गर्नु पर्यो। यिनलाई जीवनीको रूपमा विकास गरेर अगाडि बढाउनु पर्यो। भाइ बहिनीहरू, रुइतेक्टोमी यिनको सन्दुकरुइतको जीवनीको सबैभन्दा विशिष्ट योगदान हो, जुन मोतीबिन्दुको उपचारको लागि प्रयोग गरिन्छ। त्यस्तै
इन्ट्राओकुलर लेन्स पनि यिनको जीवनकालको ठूलो उच्चतम उपलब्धि हो, जसले के गर्छ आँखाको उपचार पद्धतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसरी सन्दुक रोहितले ताप्लेजुङ जिल्लाको अति नै विकट ठाउँ ओलाङचुङ गोलामा जन्मिएर पनि राष्ट्रलाई केही दिन सके, राष्ट्र नवनिर्माणमा एउटा इँटा थप्न सके, राष्ट्रको नामलाई विशिष्ट स्थानमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सके भने हामी पनि हाम्रो ठाउँबाट राष्ट्रलाई केही दिन सक्छु। म राष्ट्रबाट के पाउँछु भन्ने होइन, म राष्ट्रलाई के दिन सक्छु भन्ने विचार गर्दै संकुचित कुराहरूलाई आफ्नो दिमागबाट निकालेर उदार स्वभाव र उदार दिल बोकेर अगाडि बढ्नुपर्छ भन्ने विशेष सन्देश प्राप्त गर्दछौँ भन्दै हामी यस जीवनीलाई यही बिट मार्दछौँ। धन्यवाद।